यहाँ चाहिँ प्लेन उड्न लागेको छ, म चाहिँ प्लेनको सर्ट दिन लागेँ, यसो रेडी भइरहेको के ल गाइस। अब चाहिँ हामी होइन धुम्बा लेकतिर लाग्ने भयौँ। गाइज गुड मर्निङ फ्रम जोमसम है। यहाँ चाहिँ प्लेन उड्न लागेको छ, म चाहिँ प्लेनको सर्ट दिन लागेँ, यसो रेडी भइरहेको के कति खिच्न सक्छ होइन, बवाल खिच्छ होइन, बवाल देखाइदिन्छ है त। ल यहाँनिर तल छ क्या प्लेन चाहिँ, यहाँनिर ल गाइज प्लेन उड्न रेडी हुँदैछ है। अहिले ल्यान्ड ट्याकर घुमाएको चाहिँ देखाइहालेँ, अब उड्न ला है त ल फेरि दे वाव नाइस यार, नाइस खतरा यार। ल गाइज प्लेन उडेको देखिहाल्नु भयो होला, कस्तो लाग्यो प्लेन उडेको है। सक्दो प्रयास गरेको हो मैले, जति देखाउन सक्दो चाहिँ गरेकै हो है, मैले आफ्नो बेस्ट दिएकै हो। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो ल ब्लग पनि स्टार्ट गरिदिउँ। हेलो गाइज वेलकम ब्याक टु माई च्यानल न्यू डे न्यू ब्लग, अनि आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामी जोमसममा छौँ, यो चाहिँ हाम्रो रिटर्न ट्रिप हो होइन, अपर मुस्ताङबाट चाहिँ हामी रिटर्न भएर जोमसम आएका छौँ। हामी चाहिँ फर्स्टमा जाने बेलामा चाहिँ जोमसम एक्सप्लोर नगरिकन गएको थियौँ नि त, त्यही भएर चाहिँ आज जोमसम जोमसमको भित्रको जेरी गल्ली सबै एक्सप्लोर गर्छौँ। यताको जुन जुन ठाउँहरू छ घुम्नुपर्ने त्यो ठाउँहरू एक्सप्लोर गर्छौँ है। फेरि यता तारा एयरलाइन्सको फेरि उड्न ला हो कि के हो, फेरि आवाज आउनु थालिसकेको छ होइन, हेरौँ के हुन्छ होइन, भरे अब कता पुगिन्छ त्यो सबै अपडेट गरौँला। भिडियो लास्टसम्म हेर्नु होला होइन, एपिसोडहरू कस्तो लागिरहेको छ है, आशा छ तपाईँहरूलाई एपिसोडहरू पनि बबाल लागिरहेको छ है। ल अब साउन्ड सुन्दैन, यहाँ फेरि प्लेन स्टार्ट भइसकेको छ है, यो प्लेन पनि उड्न लागेको जस्तो छ, हावामा भइरहेको छ प्लेनको होइन, ट्याक्कै लागेर बिहान टोली स्टार्ट केही होला होइन, त्यसै फेरि उड्छ जस्तो छ, उड्यो भने म तपाईँहरूलाई देखाउँछु है त। ल चलिसकेको छ प्लेन है, ल ल प्लेन चाहिँ त्यहाँबाट यसो पावर दिनको लागि होला होइन, त्यहाँ घुमाउँदैछ होइन, घुमाइसकेपछि अब मजाले उड्छ, उडेको फेरि यो भिडियो हेर्नु होला होइन। त्यही हो दुइटा प्लेन हाका नजिकबाट हेर्दाखेरि चाहिँ बवाल रमाइलो लाग्ने रहेछ क्या, छुट्टै मजा आउने रहेछ है। आहा फेरि प्लेन उड्छ, फेरि प्लेन हेर्ने, अन्त डाँडा काँडा नि बवाल छ क्या, बवाल ठाउँमा आएर बसेको छ क्या हामी बसेको होटेलमा है, यस्तो खतरा मजाको भ्यू देखिन्छ है। ठ्याक्क एयरपोर्टको यो टर्मिनलभन्दा ठ्याक्कै पछाडिपट्टि हो क्या, बवाल देखिने ठाउँ हो। ल अब प्लेन उड्न लागिसकेको छ होइन, फेरि अब मजाको भ्यू देखिन्छ कि यहाँबाट, फेरि धौलागिरी हिमाल पनि मजाले देखिरहेको छ है, एकछिन बादल अझै हट्छ कि भन्ने आशमा छु म होइन, बवाल हट्यो भने चाहिँ छुट्टै देखिन्छ कि, अझै एक्स्ट्रा देखिन्थ्यो। ल गाइज अब चाहिँ हामी होइन धुम्बा लेकतिर लाग्ने भयौँ, अनि अरू कता कता घुम्नुपर्ने ठाउँहरू छ मजाले घुम्ने भयौँ होइन, अनि त्यसपछि आएर चाहिँ यता खाना खाएर जान्छौँ हामी होइन, खड्किब्रो धुम्बा लेक गइदिउँ भन्ने कुरा आयो। धुम्बा लेक चल्दिन लाग्यो, जम्मा 4 किलोमिटर रहेछ यहाँबाट होइन,
कतापट्टि पर्छ बाटोहरु सोध्दै जानु पर्ला मजाले हैन तपाईहरुलाई देखाउला बबाल छ नि त हैन ठाउँ अनि त्यही भएर जानु परिहाल्यो खतरा रमाइलो हान्नु पर्छ अरु कुराहरु अलिअलि यसो मोटर भ्लगमा गर्दै जाउँला हैन जमसम पनि बबाले एक्सप्लोर हुन्छ त्यही होला भिडियो चाहिँ लास्टसम्म हेर्दिनु पर्यो अरु एपिसोडहरु के कस्तो लागिराछ है मन पर्दा होला हैन आशा छ मलाई त मन पर्दाछ जस्तो लागिराछ हैन मैले बबाल पारम भन्ने छु आज ब्यानाको सॉरी प्लेन उडेकिन कस्तो लाग्यो है ल बाँकी कुरा मोटर भ्लगमा गर्दै जाउँला कस्तो देखिँदैछ सोल्टी मलाई कस्तो देखेछ ठिक छ ल अल सेट है अब चाहिँ धुम्बा लेकको लागि निस्किन पर्ने हुन्छ जम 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 पाडी ल धुम्बा लेकको लागि निस्केको है गाइज अब एकछिन यसो धुम्बा लेक भिजिट गरौँ अनि त्यसपछि चाहिँ यता जेरी गल्ली यताउता सबै भिजिट गर्नुपर्ने हुन्छ होइन यहाँबाट चाहिँ हाम्रो लेफ्ट लागेर जाँदाखेरि चाहिँ मुखी नाक पुग्ने भयो राइट लागेर चाहिँ धुम्बा लेक भाइ हाम्रो यो धुम्बा लेक जाने राइट ए हुन्छ यसो सोध्दै नि दाजुलाई होइन यता राइटै भन्नुभएको थियो दिदीले अँ दिदीले राइटै भन्नुभएको थियो सौ यताबाट जाँदाखेरि चाहिँ मुक्तिनाथ र अप्पर मुस्ताङ होइन सबै ठाउँ पुग्ने कागबेनी जति पनि हामीले हिजो घुमेको ठाउँ छौँ नि योबाट उता त्यो सबै उताबाट गएको थियो यो ठाउँ चाहिँ हाम्रो नयाँबाट नयाँ है धुम्बा लेक नयाँ नयाँ साइडबाट जान लागेको त्यस्तो धेरै टाढा होइन रहेछ त्यही 4 किलोमिटर हो मैले गुगलमा हेर्दाखेरि चाहिँ यहाँ फुटबल खेल्दो रहेछ नि त गुगलमा हेर्दाखेरि चाहिँ त्यस्तो अब अफ रोडले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ होला 20 मिनट जति भनेर भन्दै हुनुहुन्थ्यो दिदीले त्यहाँ हाम्रो होटेलको दिदीले त्यही हो 20 मिनट जति यसो मजाले राइड हान्ने एकछिन होइन अनि ठ्याक्क त्यहाँ पुगिहाल्छ डाँडा काँडा त कति देखाउनु हो गाइज डाँडा काँडा होइन हेर्दा हेर्दै तपाईँहरू छक्क परिसक्नु भयो होला भिडियो हेर्दा हेर्दा आमा तामाङ ब्लग्सको भिडियो त रहिला एकैचोटि रफ्तारमा आयो त भन्ने भइरह होला है कतिजनाले अगाडिको एपिसोडहरू चेक गर्नु भएको छैन चेक गर्नु होला है सबै एपिसोड चाहिँ इन्टरलिङ्क छ नि हाम्रो यो मुस्ताङ सिरिजको फेरि सबैलाई चाहिँ एकदम राम्रोसँग समेट्न खोजेको छु मैले सबै एपिसोड चाहिँ इन्टरलिङ्क छ बाटोको कन्डिसन जति सबै कुराहरू मैले खुलाइदिएको छु है मजाले त्यो कुराहरू पनि नछुटाउनु होला अनि भ्यूहरू भन्ने कुरा छँदैछ भ्यू मैले सक्दो ठाउँ ठाउँमा रोकेर बनाइदिएको छु है यही एपिसोडबाट नयाँ जोइन हुनुभएको छ भने अगाडिको एपिसोडहरू पनि चेक गरिदिनु होला त्यही भन्छु यहाँ हिमाल कस्तो मजाले देखिरहेको छ है यहाँबाट हेर्नु बस्तीहरू कस्तो बगाल बस्ती यो ठाउँ थकाली कम्युनिटी होमस्टे भन्ने रहेछ यता थकाली कम्युनिटीहरू धेरै होला यता यो होमस्टे चाहिँ यही रहेछ क्यारे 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 हामी माथिबाट जानुपर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ होइन यता छ होला बोर्डर बोर्ड बोर्ड कहाँ बोर्डर भने बोल्नै आउँदैन धुम्बा लेक तल पो रहेछ है म त माथि भनेर त आम्मा बाटो छैन त दाइ यो धुम्बा लेक जाने कताबाट हो यहीँबाट हो ए यहाँ माथि चाहिँ कता जान्छ ए तिलिचो जान्छ यताबाट हो ए यहाँबाट कति टाइम लाग्छ होला तिलिचो पुग्न चाहिँ ए यहाँबाट पुग्नु रहेछ नि तिलिचो अँ पछि अर्को नेक्स्ट ट्रिपमा अब हस् धन्यवाद दाइ ए तिलिचो यहाँबाट नि ठ्याक्क जोमसोमबाट नि पुग्ने रहेछ है यहाँबाट 1 घन्टाको बाइक ट्रिप बाइक रे अनि 5-6 घन्टा चाहिँ हिँडेर रे के हो के हो साथी यार माइन्डमा त मलाई के लागिरहेको थाहा गइदिउँ गइदिउँ जस्तो पो लागिरहेको त तर बजेटले दिँदैन टाइमिङ पनि छुट्टी पनि मिल्दैन एक दिन एक्स्ट्रा हान्यो भने त नि मजाले पुगिन्छ जस्तो छ त है ए यार अनि 1 घन्टा बाइक र अनि 4-5 घन्टा हिँडेर भनेपछि 1 घन्टा बाइकमा 2 घन्टा आउन जाने 2 घन्टा भयो होइन बाइकमा अनि उताबाट 4-5 घन्टा भनेपछि ल 4-5 घन्टा त अहिले इस्टिमेट गर्नुभयो हामीले 6-7 घन्टा लाग्यो भने नि 12 घन्टा जान एक दिन बसेर आउँदा ठिक हुँदोरहेछ यार ए के हो साथी यार जाउँ जाउँ लाग्ने क्या कस्तो मनैबाट जाउँ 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 जस्तो लागिरहेको भने के गर्ने अब अहिले जानु मिल्दैन
त्यही त नजिक आउन जानुहुन्थ्यो नि. खतरा ओए, कस्तो बवाल देखिँदो रहेछ है. हरियो यार, यहाँ राखौँ बाइक, राखौँ राखौँ, यहीँबाट जाने जस्तो लाग्छ मलाई चाहिँ. लेट्स किप द लेग क्लिन, इट्स पिस, लेट्स बी सिभिलाइज. सयो आहा, खतरा ठाउँ. आहा, ए कताबाट जाने हो. त्यहाँबाट चाहिँ बााउन्ड्री रहेछ, मजाले घुम्ने ठाउँहरू रहेछ होइन. यसो देखाउँछु मजाले सिनेमेटिकहरू यताउता होइन, ठाउँहरू आनन्दले एकछिन बस्छौँ, रमाइलो गर्छौँ अनि जाउँला. हजुर, 60 रुपियाँ हुन्छ नि. हामी त काठमाडौँबाट हो, अहिले त जोमसम बसेको थियो. हजुर हजुर हुन्छ. उसलाई एकदम पाल्न सोख भएर हिजो बोर्डर पनि, हिजो बोर्डर पनि हामी फर्स्टमा पुग्यौँ, आज धुम्बा लेक पनि हामी फर्स्टमा पुग्यौँ. हजुर, हामी चाहिँ यता धुम्बा लेकमा चाहिँ छिरिसकेका छौँ होइन. बिस्तारै भ्यू हेरौँ अनि तपाईँहरूलाई पनि देखाउँ मजाले, अनि यहाँको विशेषताहरू अब थाहा पाए अनुसारले. त्यस्तो धेरै युनिक यताउता त केही पनि छैन रहेछ. यहाँनिर चाहिँ कस्तो रहेछ भने तपाईँको सफा गर्नुपर्छ भनेर नाग देउता हुँदो रहेछ होइन. नाग देउता रहेछ त्यतिर फोर गर्न मिलेमा मजाले, अब यता जोमसम्म आएको बेलामा मजाले घुमेर जेरी मुभीहरू चलेको भएर नि होइन, जेरी मुभी सुटिङ भएको भएर नि राम्रो चलेको रहेछ कि यो ठाउँ चाहिँ. त्यही भन्दै हुनुहुन्थ्यो दिदीले होइन, मजाले घुमौँ. कस्तो ताल हेर्दा नि आनन्दको छ क्या, हरियो पानी छ होइन, अनि आनन्दले बसिरहँदा रिफ्रेस भइन्छ क्या. त्यस्तो भवाल ठाउँ चाहिँ ल तपाईँहरूलाई यसो लेक हेर्नु होला है त. मैले चाहिँ धुम्बा लेकको बारेमा एक्सप्लेन गर्नुपर्दा होइन, धुम्बा लेक चाहिँ त्यही जोमसोमको नजिकको एउटा लेक हो होइन, मजाको आनन्दको. यहाँ चाहिँ शान्तिसँग आनन्दले बसेर टक्कै आनन्दले रिल्याक्स गर्न सक्नुहुन्छ क्या. आनन्दले बसिरहेको छ, यस्तो मजाको आनन्दको भाइब्स आउने हो होइन, अनि हावाहरू ठिक्कको चलिरहेको हुन्छ. अनि यहाँनिर चाहिँ हावा चाहिँ फेरि होइन के अरे जोमसोमको अब गीतै छ नि, जोमसोमे बजारमा 12 बजे हावा सरेर भने जस्तै होइन. जोमसोममा चाहिँ 12 बजेपछि चाहिँ हावा चल्ने रहेछ. हावा चलिसकेपछि चाहिँ अलिकति यहाँ बस्न नि अलिकति नहोला कि, अलिक बस्न मजा आउँदैन, घुम्न मजा आउँदैन भन्ने कुरा रहेछ. अनि त्यही भएर चाहिँ अब सकभर अलिक अगाडि आएको ठिक. तपाईँहरू जोमसोममा बस्नुहुन्छ भने बिहान टक्कै फ्रेस भयो अनि घाम लाग्ने टाइममा आउँदाखेरि चाहिँ एकदम बेटर होला जस्तो लाग्यो मलाई चाहिँ. आनन्दको लेक छ, एकचोटि घुम्नै पर्ने ठाउँ हो. बवाल छ लेक चाहिँ होइन,
खतरा के यस्तो सही देखिरहन्छ यहीँबाट मोबाइल देखाएछ क्या मजाको ठाउँ छ ठाउँ ठाउँमा यसरी अब चियरहरू बनाइदिएको छ बेन्चहरू बनाइदिएको छ होइन आनन्दले बसेर हेर्न सक्नुहुन्छ हावापानी होइन अनि त्यसपछि यहाँको टक्क ताल हेर्दै आनन्दले रिल्याक्स पारामा बस्न सक्नुहुन्छ अनि त्यहाँनिर ठुल्ठुलो माछाहरू पनि छ क्या यता त धेरै गहिरो होला उता चाहिँ ठिक्कको छ होइन ठुल्ठुलो माछाहरू पनि रहेछ माछाहरू हेर्दै पनि इन्जोय गर्न सक्नुहुन्छ क्या धुम्बा लेक भनेको चाहिँ तपाईँको जोमसम्म आउँदाखेरि चाहिँ आउनै पर्ने ठाउँ चाहिँ धुम्बा लेक हो क्या धुम्बा लेक छ जेरी गल्ली कबड्डी गल्ली अनि यता खोइ के धेरै ठाउँहरू छ अब उता माथि गुम्बा छ गुम्बा पनि जानु बाँकी छ अब हामी गुम्बा पनि जान्छौँ एकछिनमा है त्यही हो यता चाहिँ एकदम मजा लाग्ने आनन्द मनै शान्त हुने ठाउँ रहेछ क्या जस यतातिर चाहिँ बिहानतिर भिजिट गर्न आउनु होला है त गाइस हामी चाहिँ धुम्बा लेकबाट पनि फर्क्यौँ होइन अब उता गुम्बा छ गुम्बा छिरौँ एकलट अनि गुम्बा छिरेर हामी जान्छौँ खाना खान ल यता चाहिँ हाम्रो गेट छ कुत्सप तिरङ्गा मोनास्ट्री भनेर है अब यताभित्र छिर्नुपर्ने हुन्छ हामी गेटबाट भित्र छिरिसक्यौँ है सबैजना कस्तो मजाले रुखहरू पनि कस्तो मजाले रोपे रहेछ है यता त हावाले चाहिँ डराइ हान्दो रहेछ यार 10:30 हुन लागेको 12 बजी हावा सरेर भन्थ्यो 10 बजीदेखि नै बवाल चल्दो रहेछ यार जमसममा हावा त हैच गाइज नसकिने रहेछ जमसममा हावालाई हावालाई मुस्ताङमै भन्ने नि हुन्छ मुस्ताङमै राम्रो चल्छ हावा गुम्बा यहाँ छ एउटा है हो नाइस कस्तो बवाल हाइटमा क्या फेरि है भ्यू चाहिँ बवाल देखिँदो रहेछ जोमसमको बजार जोमसम बजार र छिप्न छिप्न खोजिदिने यस्तो नगर न उसले बनिरहेको छ नि त गुम्बा त अझै अन्डर कन्स्ट्रक्सन रहेछ कि यतापट्टि एड गर्न लाग्यो कि है हो स्याउ हो कि अनार हो त्यो छेउमा रहेछ यार स्याउ स्याउ रहेछ स्याउै रहेछ आहा छिर्न मिल्छ दाइ गुम्बा छिर्न मिल्छ गुम्बा छिर्न मिल्छ ए अहिले त अन्डर कन्स्ट्रक्सन हो ए हवस् त अहिले चाहिँ छिर्न नमिल्ने रहेछ गुम्बा चाहिँ यस्तो छ है अझै कन्स्ट्रक्सनमा छ कति टाइममा कम्प्लिट हुन्छ होला दाइ अब कति टाइममा कम्प्लिट हुन्छ होला यो बनाएर एक वर्ष लाग्छ है ए वर्षै इस्टिमेट गर्दाखेरि अराउन्ड 1 इयर जस्तो लाग्ने रहेछ ल हस् दाइ ठिकै छ ल ठिकै छ गाई चाहिँ यो चाहिँ अन्डर कन्स्ट्रक्सन रहेछ अब हेरौँ यता हेरौँ न यहाँ स्याउहरू छ क्या यहाँ है सानो स्याउहरू छ यहाँनिर कराउँछ कि कराउँदैन होला है हेरौँ न यो स्याउहरू यहाँ छ है स्याउहरू स्याउ स्याउ भने लो सानो यार स्याउ यसो एउटा चाहिँ टिप्दिएको है माइन नगर्नु होला खाइदिनु एउटा पाकेको छैन है गाइज अब यो भिडियो हेर्नुभएको कति एक हप्ताभित्रमा आइहाल्नु भयो भने चाहिँ स्याउ अलिक पाकेको छैन
हिजो एउटा दाइले चाहिँ दुई महिनामा सेवा पाक्छ भन्ने भन्नुभएको थियो. लगभग एक महिनातिरबाटै खान मिल्ने हुन्छ होला सेवा, मलाई त्यस्तो लाग्छ. किनभने कति ठाउँमा चाहिँ अहिले मैले भर्खर टिपेको जत्रो भइसकेको छ कि सेवाहरू. बबाल अमिलो छ यार, यहाँबाट देखिने भ्यू हेरौँ न. आम्मा ल, यहाँबाट देखाइदिन्छु कि म. ल यहाँनिर भ्यू हेर्नु, यस्तो देखिन्छ कि बजार. यहाँ तल छ धुम्बा लेक, खै त कहाँको पुग्यो. यता छ धुम्बा लेक, यो चाहिँ धुम्बा लेक हो है. ल गाइज, हामी फर्केर माफाको जेरी गल्ली आइपुगिसकेका छौँ होइन. अब जेरी गल्ली भन्दा नि जेरी गल्ली मात्र होइन, यता टन्ने ठाउँहरू छ होइन घुम्नुपर्ने. मजाले सर र घुम्छौँ, यसो तपाईँहरूलाई पनि देखाउँछौँ. अनि त्यसपछि चाहिँ हामी बिस्तारै फेरि लाग्नुपर्ने हुन्छ है. यस्तो आनन्दको हेर्दाखेरि नै कुल ठाउँहरू छ क्या. गल्लीमा मजाले हल्ली हल्ली हिँडिरह हो खड्की ब्रो र म. खड्की ब्रो मेरो पछाडि पछाडि, म अगाडि अगाडि. हामी मजाले चिल गर्दैछौँ मार्फामा होइन. मार्फा आफ्नै हुने नि साथी, आफ्नै हुने होइन. इट्स मजाले घुमिरहेको छौँ, रमाइलो भइरहेको छ है साथी हो. घुम्नुपर्छ है जिन्दगीमा. ल गाइड, हामी चाहिँ यता हराइरहेको थियौँ. हामीले यता गाइड भेटिसकेको छ, हाम्रो गाइड. गाइड नमस्ते, तपाईँको नाम दिनुहोस्, नाम भनिदिनुहोस्. मेरो नाम चाहिँ सुदीप. हजुर, अब तपाईँहरूले भन्नुभएछ कि घुमाउने भनेर, अब सहयोग त गर्नै पऱ्यो. हजुर, अब घुमाउँदै खाउँ के अरे तपाईँहरूलाई. हजुर, ल हाम्रो सुदीप भाइले मजाले घुमाउँछ, कता कता घुमाउँछ, हामी मजाले घुम्छौँ है त. ल सुदीप भाइ बिस्तारै जाउँ. हामी कहाँ जान्छौँ भाइ? कबड्डी गल्लीतिर. अब कबड्डी गल्लीतिर जान्छ है त. होइन, हाम्रो भाइले मजाले घुमाउँछ है हामीलाई. सुटिङ भेट्यो तिमीले, हेरेको थियो. हेट ल, हामी कबड्डी गल्ली जान्छौँ. अब कबड्डी गल्ली पुगेर फेरि भेटौँ है त. ल गाइस, हामी चाहिँ यता स्तुपाको टपमा आयौँ होइन. यहाँ टपबाट चाहिँ मार्फाको घरहरू चाहिँ बवाल देखिँदो रहेछ क्या. हामीलाई कस्तो खतरा देखिँदो रहेछ है. भाइले लिएर हामीलाई फेरि यता, सबै क्रेडिट चाहिँ हाम्रो भाइलाई जान्छ है. ल यहाँबाट यस्तो हेर्नु त, भ्यू यस्तो खतरा देखिँदो रहेछ. मार्फा छिर्दै हुनुहुन्छ भने तपाईँहरू जेरी गल्ली त छिरिहाल्नुहुन्छ. जेरी गल्लीबाट अलिकति अगाडि गएपछि तपाईँको एउटा स्तुपा छ क्या, स्तुपामा पनि छिर्नु होला होइन. त्यहाँबाट चाहिँ तपाईँको मजाको भ्यू देखिन्छ क्या. आनन्दको हावा पनि मजाले चल्दो रहेछ है. त्यही हो, हेरौँ यतापट्टि नि बवाल देखेको छ. यतापट्टिको नि भ्यू बवाल छ है. खेर हो ए, त्यस्तो धान सुकाइरहेको छ गाई चाहिँ. धान काट्ने समय भइसक्यो नि त. ल गाई, हामी चाहिँ अहिले कबड्डी गल्लीमा छौँ होइन भाइ. यो कबड्डी गल्ली कसरी राखेर नाम? यो चाहिँ हाम्रो कबड्डी फिल्म चलेको भएर, कबड्डी फिल्ममा रिलिज भएको गल्ली भएको भएर चाहिँ कबड्डी गल्ली राखेको होइन. हामीलाई भाइले कबड्डी गल्ली घुमाउँदैछ, हामी मजाले कबड्डी गल्ली घुम्छौँ है त. जेरी गल्ली जस्तै हो. जेरी गल्ली जस्तै हो ए.
अच्छा ठीक छ यहाँ नि यो छ नि भाई यो स्याउमा 17 18 ले चाहिँ घर नम्बर हो अनि हेरेर चाहिँ बिस्तारै जम्ला भनेर क्या 10-15 मिनट बसेर बाइकै आउनु रहेछ नि यार बाइक पनि आउनु रहेछ यार यता त बमाल ठाउँ यार ओए नाइस यार कस्तो बमाल ठाउँ है कस्तो हरर ठाउँ है आमा यार लुक्स हेर न गाइज यार कडा छ नि यस्तो हरर छ यार आमा काली गण्डकी बढेको छ है अहिले हिजो र आज काली गण्डकी कस्तो बढ्यो है कस्तो डेन्जर यार यहाँबाट हेर्दा त है सही हो यार बबाल देखिरह यार आहा साथी एउटा फोटो खिच्दै न यार एउटा फोटो खिच्दै न यहाँ बसेको बसौँ ल क्या मजाले बगिरहेको क्या यो झरना फेरि झरनाको चिसो पानी म किन कल पर्यो अलि अगाडि लगाउँ न अलि अगाडि ओ सोल्टी अलि अगाडि लगाउँ न यार बाइकमा फोटो खिच्नु पर्ला जस्तो छ हौ त्यहाँनिर है उता राखौँ न ओए सोल्टी खोइ म आउँदैन त यार यस्तो मजाले बगिरहेको यार झर्ना फोटो त खिच्नु पऱ्यो नि लगाइचल चाहिँ हामी रुप्से झर्नामा है टक्क लगाएर बेसी झर्ना याद छ हामी याद छौँ टक्क यस्तो फोटो सोटो खिच्नु पऱ्यो एकछिन रमाइलो गर्नु पऱ्यो अनि बिस्तारै फर्किनुपर्छ कस्तो यार यो बर्खा एकखेरि पानी नपर्ने सिजनमा चाहिँ त यत्रो ठुलो हुन्छ पानी पर्ने सिजनमा कत्रो हुन्छ होला यो झर्ना है यस्तो ठुलो छ है गाई गाह्रो छ ल गाई चाहिँ यहाँ रुप्से झर्नाबाट नि हिँडेको एकछिन यसो बसियो यसो फोटो भिडियो खिचियो त्यसपछि अब हिँडियो हिँड्नु पऱ्यो नि त होइन ल गाइज यो चाहिँ अस्ति हामी जाँदाखेरिको छुटेको ठाउँ हो होइन त्यही भएर छुटेको ठाउँहरू मैले सबै यो रिटर्न ट्रिपमा चाहिँ कभर गर्दैछु क्या किनभने सबै ठाउँ कभर गर्नु पऱ्यो नि आइसकेपछि होइन त्यही भएर म यो ठाउँ पनि कभर गर्दैछु यताभित्र खोइ कस्तो बल झर्ना छ भने त्यही गएर साथीले अस्ति साथीले चाहिँ अगाडिको भिडियोमा हालेको छ होइन स्याडल ब्याग थियो नि त स्याडल ब्याग भएकोहरू म त्यहाँ कुरेर बसिरहेको साथीमा त माथि आएको थिएँ अनि म चाहिँ रिटर्न ट्रिपमा चाहिँ कभर गर्छु भनेर चाहिँ मैले अहिले बनाउनु लागेको है मैले जान्छु अनि बनाउँछु होइन बनाउँछु भने कहाँ हुन्छ नि बबाल छ क्या ठाउँ कस्तो सुनसान आनन्दको ठाउँ छ क्या बबाल ठाउँ छ है यहाँनिर अब के कस्तो छ हल्का देखाउँछु अनि हिँडिहाल्ने धेरै टाइम नबस्ने त्यस्तो त्यो ठाउँ क्या हो रहेछ नि त्यहाँ झर्ना रहेछ नि त सानो तर के कस्तो भयो के रहेछ ल यो चाहिँ हाम्रो बबाल झर्ना है
अब चाहिँ त्यही पहिलाकै बाटो हो पहिला अस्ति गएको बाटो थाहा छ अब त होइन अब त थाहा छ